संबंधित मंत्री र काठमाडौँ महानगरपालिकाको मेयरले फोहोर व्यवस्थापन सम्बन्धी लाचारी व्यक्त गरिरहेकै बेलामा तरानका मेयर आएर मैले काठमाडौँ आएपछि फोहोर मैलाको समाधान हुने भयो भनेर उहाँले घोषणा गर्नुभएको छ। यसमा मा बालेन र हर्कजीको फेसबुकमा दोहोरी नै चलेको देखियो। तर यहाँनिर कुरा के हो भने चार बुधे सहमतिपछि पनि आज फोहोर नउठ्ने परिस्थिति सिर्जना भएको छ, किनभने त्यहाँको जनताको समस्यालाई अलि नजरअन्दाज गरेको देखियो। भने अर्कोतर्फ यो महानगरले उठाउनु पर्ने विषय हो कि सरकारले नै यसको समाधान गर्नुपर्ने भन्ने विषय जनतामा अन्यल देखिन्छ। तर यहाँनिर विचारणीय कुरा के छ भने न महानगरले कुनै योजना प्रस्तुत गरेको देखिन्छ, न सरकारले गरेको देखिन्छ। उही पुरानै पाराबाट चाहिँ तपाईँको फोहोरलाई माटोले पुरेर व्यवस्थापन गर्ने, नयाँ प्रविधि भित्राएर यसलाई समाधान गर्ने तर्फ कसैको ध्यान आकर्षण भएको देखिएन। बरु गठबन्धनका नेताहरू चाहिँ भोलिका निर्वाचन